नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, प्रतिनिधि सभा विघटनपछि मुलुक एक हिसाबले असरल अवस्थामा पुगेको छ। अलिकति भद्रगोल देखिएको छ। अब मुलुक कता जान्छ र दलहरू यति बेला सडक आन्दोलनमा छन्। हुन त राजावादीहरूको सडक आन्दोलन पनि जारी छ र दर्शकवृन्द, दलहरूले सडक आन्दोलन, संसद पुनर्स्थापना, खास गरिकन प्रतिनिधि सभा पुनर्स्थापनाको माग राखेर गरिरहेका छन् भने केही दलहरू यी दुईटै सँगसँगै प्रतिनिधि सभा पुनर्स्थापना साथसाथै निर्वाचनको तयारी अवस्थामा पनि सडक सङ्घर्ष गरिरहेको अवस्था देखिन्छ। र हुन त यो अहिले प्रतिनिधि सभाको विषयमा अदालतमा विचाराधीन मुद्दा रहेको छ अहिले। र खास गरिकन आम मानिसहरूमा दुईवटा विषय यसले लिन थालेका छन् कि अब यदि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने मुलुक कता जान्छ, अथवा निर्वाचनतिर अदालतले निर्णय गरे भने अब मुलुक कता जान्छ, भविष्य कस्तो छ। आज यिनै विषयमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले नेकपाका राष्ट्रिय सभाका संसदीय दलका नेता दिनानाथ शर्मालाई निम्त्याएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। दिनानाथजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। अब अहिले त डबल नेकपा, डबलमा तपाईँ सिङ्गल चाहिँ कता? डबल छैन, अहिले औपचारिक रूपमा, आधिकारिक रूपमा नेकपा एउटै छ। तर अब ठिक हो, कानुनी रूपले विभाजन भएको छैन, तर अब सैद्धान्तिक व्यवहारिक रूपले डबल भन्न थालिएको छ नि त। ओली पक्ष अनि त्यसपछि प्रचण्ड र माधव नेपाल पक्ष। हिजो चाहिँ म नेपाल कम्युनिस्ट पार्टीको सदस्य पुष्पलालसितबाट सदस्यता लिएर आएँ, जो हाम्रो पार्टीको संस्थापक महासचिव हुनुहुन्थ्यो। त्यसपछि म नेकपा नै रहेँ। म कुनै बेला चाहिँ नेकपा मसाल भएँ। मैले पहिले आफै पार्टी बनाएँ, त्यसपछि नेकपा मसाल भएँ। मसालबाट विद्रोह गरेर फेरि मसाल विद्रोही समूह भनेर मैले आफै बनाएँ। म माओवादी भएँ। तर अहिले चाहिँ नि माओवादी पछि दुईवटा पार्टी, पूर्व चाहिँ माओवादी र पूर्व नेकपा एमाले मिलेर नेकपा बन्यो, नेपाल कम्युनिस्ट पार्टी बन्यो, एउटै पार्टी बन्यो, सिङ्गो पार्टी बन्यो। म नेपाल कम्युनिस्ट पार्टीको इमान्दार सिपाही हुँ। म विचारको मान्छे हुँ, व्यक्तिको मान्छे होइन। मलाई चाहिँ अप्ठ्यारो केले हुन्छ भने तपाईँले प्रश्न गर्दा त प्रचण्डको मान्छे कि म चाहिँ ओलीको मान्छे भनेर चाहिँ साथीहरूले प्रश्न गर्नुहुन्छ, मलाई त्यसले अलि अप्ठ्यारो बनाउँछ। म चाहिँ कसैको मान्छे होइन। म चाहिँ दर्शनको मान्छे हो, म सिद्धान्तको मान्छे हो, म विचारको मान्छे हो, म नीतिको मान्छे हो, र म अहिले नेपाल कम्युनिस्ट पार्टीको चाहिँ मान्छे हो। नेपाल कम्युनिस्ट पार्टी अहिले औपचारिक र आधिकारिक रूपमा विभाजन भएको छैन। भोलि औपचारिक र आधिकारिक विभाजन भइसकेपछि अनि त्यसपछि कसको के भन्ने कुरा म कहिले पनि व्यक्तिको मान्छे त हुन चाहन्न, म विचारको मान्छे हुने हो। भोलि मेरो विचार मिल्ने पार्टी जुन हुन्छ त्यसैको हुन्छु भन्दाखेरि दुवै हातको भनौँ एक हिसाबले दुई हातमा लड्डु लिएर बसिरहनु भएको छ। भोलि पुनर्स्थापना भयो भने कता जाने, होइन निर्वाचन भयो भने कता जाने, एउटा त्यो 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 खेमामा हुनु छ, न्युट्रल पोजिसनमा। अवसरवादी राजनीति मैले जिन्दगीमा गर्नु भएन। हिजो सबभन्दा अप्ठ्यारो परिस्थितिमा सङ्कटकाल चाहिँ यहाँ देशभित्र लाग्दाखेरि मैले माओवादी खोज्दै गएको। माओवादी म पहिले भएर होइन, माओवादीले खोजेर मलाई होइन, म माओवादी युद्धमा अब सामेल हुनुपर्छ भनेर युद्ध खोजेर गएको। त्यसैले म अवसर खोजेर गएको होइन, युद्धमा जाने भनेको। त्यस कारणले मैले चाहिँ मेरा करिब कतिपय परिवारका मान्छेलाई गुमाएँ। म त्यति बेलादेखि नै मेरो घर परिवार चाहिँ जल्यो, घर विस्थापित भयो। त्यसै कारणले दुईवटा हातमा लड्डु भनेर तपाईँले जसरी भन्नुभयो, म लड्डु लिएर लड्डु खानको लागि हिँडेर 55-60 वर्षको यत्रो राजनीतिक जीवनमा म त्यसरी लड्डु खान हिँड्ने मान्छे होइन। त्यसो भने मेरो हातमा कुनै लड्डु छैन। मैले भने अगाडि विचारको मान्छे, मेरो विचार मिल्ने भोलिको चाहिँ दिनहरूमा कुन पार्टी बन्छ त्यहीमा म लाग्छु। मैले अघि नै भने मेरो विचार मिल्ने पार्टी जुन बन्छ। हिजो चाहिँ माओवादी चाहिँ विचार मिल्यो, माओवादीसित गयो। हिजो मोहन विक्रमजीसम्म 30-31 वर्षसम्म मिले, किनभने नेपालमा सापेक्ष रूपमा कम्युनिस्ट क्रान्तिकारी चाहिँ
मोहनजी हुनुहुन्छ, मोहन विक्रमकोले नेतृत्व गरेको पार्टी छ भन्ने मलाई लाग्यो। अनि म त्यहाँ लागेँ। पछि चाहिँ अब भएन, यहाँ मोहन विक्रमजीबाट पनि भएन भनेर म चाहिँ अब नेकपा माओवादीमा लागेँ। प्रचण्डको पार्टी होइन, माओवादी भनेको हामी सिङ्गो सबैको चाहिँ डल्लो पार्टी हो। भोलिको दिनहरूमा पनि म विचारले जुन पार्टी चाहिँ ठिक हुन्छ त्यसैमा लाग्छु। तर अहिले म जहाँ थिएँ पहिलेदेखि नै त्यहीँ छु। ठिकै हो। अब तपाईँले अझै पनि खुलेर त भएको छैन होइन, तर पनि अहिले हामीहरू यतिका अन्तर्वार्ताहरू लिन्छौँ होइन। प्रचण्ड ओली माधव नेपाल पक्षीय, ओली पक्षीय, नेकपाका भनेर हामी अन्तर्वार्ता लिँदा त्यो टेलप पनि राख्ने गरेका छौँ। प्रश्न गर्दाखेरि यसरी पनि गर्ने गरेका छौँ। तपाईँको उसमा उठे, तपाईँ राष्ट्रिय सभामा अस्ति प्रधानमन्त्रीले सम्बोधन गर्दै गर्दा होइन, एकपक्षीय राष्ट्रिय सभाका सांसदहरूले बैठक बहिष्कार गरे, तपाईँ र वामदेवजी त्यही हुनुहुन्थ्यो। आम मानिसहरूले चाहिँ नि वामदेवजी र दिननाथजी चाहिँ नि केपीतिर गएछन्, प्रधानमन्त्रीतिर गएछन् भन्ने पनि एक हिसाबले आँकडा लगायो, आशंका गरे। अब वामदेवजीले सकेसम्म हामी मिलाएर लैजाउँ भन्ने थियो। तपाईँको त्योभन्दा अगाडि राष्ट्रिय सभामा बोलेको हिसाबले अब भनौँ संसद विघटनको विषयको विरुद्धमै बोल्नुभयो तपाईँले। खैर कतिपय कुराहरू न्युट्रलिटी देखिन्थ्यो भन्दाखेरि अहिले तपाईँ मिलाउने, दुईटा अध्यक्षहरूलाई मिलाउने पक्षमा हुनुहुन्छ, त्यसरी बुझौँ? नेपाल कम्युनिस्ट पार्टी चाहिँ विभाजनमा यसलाई एकता बनाउनको लागि धेरै मेहनत गरियो र हामी पार्टी एकता भयो। एकता गर्ने कि नगर्ने भन्ने उस बेला पनि कुरा चल्थे। पार्टीभित्र चाहिँ विवादहरू थिए, अन्तरहरू थिए, अन्तरकुन्तरहरू थिए। तर तिनलाई सबैलाई छोडेर चाहिँ पार्टी एकता भएर अहिले पार्टी एकता भएपछि नै सम्पूर्ण नेपाली जनताहरूले वामपन्थीहरूलाई ठुलो जनमत दिए। पार्टी एक हुन् भने जनताको भावना अनुसार हामीले गरिएको रहेछ, त्यो एकता रहेछ भनेर चाहिँ हामीले गर्व गरियो, गौरव गरियो। त्यसैको आधारमा हामीले चाहिँ सबभन्दा बढी जनमत प्राप्त गरियो, जनादेश पनि प्राप्त गरियो। ठिक हो। त्यसैको आधारमा संसारमा कम्युनिस्टहरू चाहिँ समाप्त भएको, सकिएको भनेर चाहिँ भनिराखेको सन्दर्भमा हामी नेपालमा कम्युनिस्टहरू, वामपन्थीहरू चाहिँ एक ढिक्का भएर, एक ठाउँमा भएर जनमतलाई एक ठाउँमा एक ढिक्का बनाएर सगरमाथाको देशमा, संसारको सबभन्दा उच्च चुचुरा सगरमाथाको देशमा हँसिया हथौडाको झन्डा गाडेर सरकार पनि हामीले चाहिँ बनायौँ र कम्युनिस्ट कन्ट्री भन्ने चाहिँ एउटा इतिहास कायम गऱ्यौँ। र त्यो चाहिँ हाम्रो जीवनभरको चाहिँ सङ्घर्षको एउटा परिणाम थियो। हाम्रा संस्थापक सदस्यहरूले देखि लिएर अहिलेसम्मका पछिल्लो चरणसम्मका चाहिँ हाम्रा नेताहरूले गरेको त्याग, बलिदान र कुर्बानीको चाहिँ यो स्वाभाविक चाहिँ अभिव्यक्ति थियो। त्यसले चाहिँ हामीलाई धेरै खुसी बनायो। त सायद म चाहिँ सबभन्दा दुखी, क्षुब्ध यो चाहिँ पार्टी विभाजन, यो चाहिँ संसद विघटन र त्यसै कारणले चाहिँ पार्टी विभाजनको दिशामा जाने जुन स्थिति पर्यो, त्यसकारण म बढी दुखी छु। मैले राष्ट्रिय सभामा पनि त्यही विषयमा म बोलेँ। अहिले पनि मलाई त्यही लाग्छ कि चाहिँ त्यो म मात्रै दुखी होइन, म दुखी भएको म मात्रै होइन, स्वयं चाहिँ चाहे चाहिँ त्यो हाम्रो चाहिँ प्रधानमन्त्री ओलीजीको पक्षका साथीहरू होस्, चाहे चाहिँ अर्को पक्षका माधव प्रचण्ड पक्षको साथीहरू होस्, कोही पनि पार्टी फुटेकोमा खुसी छैन। तर पनि दुईटा चाहिँ क्षमा भएर चाहिँ जसरी हिँडिराखेको छ, अझ पनि सम्भावना यी दुईटा चाहिँ अध्यक्षको बिचको चाहिँ एकता, अर्थात् सिङ्गो चाहिँ कम्युनिस्ट पार्टीलाई चाहिँ एकताबद्ध गरेर लिएर जाने अन्तिम चाहिँ सम्म प्रयत्न गर्नुपर्छ भन्ने पनि छ। फेरि अर्को कुरा के लाग्छ मलाई भन्दाखेरि दुनियाँमा चाहिँ असम्भव भन्ने छैन, मार्क्सवादभित्र झन् असम्भव भन्ने कुनै चिज पनि हुँदैन। हिजो हामी चाहिँ लडेका, एक आपसमा भिडेका, एक आपसमा मारामार गरेका शक्तिहरू एक ठाउँमा भएको चाहिँ अवस्था पनि हो। भोलिका दिनहरूमा अहिले दुईटा अध्यक्षको बिचमा कुरा मिलेको छैन, तर कार्यकर्ताको बिचमा कुरा नमिलेको भन्ने छैन। कार्यकर्ताहरू त सबैले चाहिँ एक ठाउँ भइदिए हुन्थ्यो, एउटै पार्टी भइदिए हुन्थ्यो, जनताले एउटै पार्टी भइदिए हुन्थ्यो। जनताले कम्युनिस्टहरूका चाहिँ दुईटा अलग अलग बाकसमा चाहिँ आफ्नो मत जाहेर गर्न नपर्ने स्थिति सिर्जना गरिदिए हुन्थ्यो भनेर भोलि निर्वाचनमा जाने अवस्थामा पनि त्यही चाहिँ नै उनको चाहिँ आत्माले भन्छ, भित्री आत्माले भन्छ, मुखले होइन। अहिले मुखले चाहिँ एउटाले अर्कोलाई तथानाम गाली गरे पनि उसको चाहिँ दिलले झगडै गरे पनि एउटै चाहिँ बाकसमा हाम्रो मत पर्दिए हुन्थ्यो भन्ने चाहिँ सम्पूर्ण नेपाली जनता, हाम्रा चाहिँ समर्थक, शुभचिन्तक, नेता, कार्यकर्ताहरूको त्यो भावना छ। त्यही भावना, त्यही विचारलाई चाहिँ नै
मलाई चाहिँ के गर्न मन लाग्छ भन्दाखेरि अभिव्यक्त गर्न, त्यसैलाई चाहिँ सम्मान गर्न मन लाग्छ। त्यसै कारणले तपाईँले चाहिँ यो भोलि चाहिँ एकै ठाउँमा आउनुपर्ने छ भने कसैलाई त दुत्कारेर, कसैलाई चाहिँ धेरै गाली गलोज गरेर त्यो चाहिँ एकै ठाउँमा आउने सम्भावना हुँदैन। किनभने मैले इतिहासमा धेरै पटक पश्चाताप गर्नु पनि परेको छ। दुई अध्यक्ष त गाली गलोज त एकदमै तल्लो स्तरमा पुगिसक्यो नि, एकले अर्कोलाई गाली गर्ने। यो चाहिँ कल्चरली चाहिँ यसलाई करेक्सन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। उहाँहरूभन्दा उमेरको हिसाबले म सिनियर पनि भएको हिसाबले उहाँहरू सम्हालिनुपर्छ। दुवैजना भन्दा तपाईँ दुवैजना उमेरले पनि हो। पार्टी सदस्यताको हिसाबले पनि मैले 2023 सालमा चाहिँ पार्टी सदस्यता लिएर आएको हो। पार्टीमा लागेको हिसाबले पनि, कम्युनिस्ट आन्दोलनमा लागेको हिसाबले पनि म उहाँहरूभन्दा सिनियर हो। प्रचण्डजीहरूभन्दा म सिनियर हो, ओलीजीभन्दा म सिनियर हो। त्यस कारण मैले त दाबी गर्ने मेरो चाहिँ राइट छ भन्न पनि मैले सक्छु। दुवैलाई आँखा जुदाएर कुरा गर्न सकिन्छ। उहाँहरूसँग गरेरै आइराखिएको छ अहिले पनि। त्यसै कारणले उहाँहरू दुईटैलाई सम्हालिनको लागि मैले अनुरोध गर्छु। भेटघाट गरिरहनु मेरो कुरा गर्नुभएको हुन्छ। बिल्कुलै दुवैजनासँग मेरो चाहिँ फ्रिक्वेन्टली चाहिँ कुराकानी हुन्छ, संवाद हुन्छ। अब मिल्न सक्ने सम्भावना बिन्दु देख्नु भएको छ र? मैले अगाडि नै भने त्यसले चाहिँ असम्भव त नहोला कुरा गरिहाल्नु, आशा मारिहाल्नुहुन्न, त्यो देखिन्छ। हजुर। खैर, अब प्रतिनिधि सभा यति बेला विघटनको अवस्थामा चाहिँ प्रधानमन्त्रीले कुन मानसिकतामा विघटन गर्नुभयो त? के लाग्छ दिनेलाई? धेरै चिजहरू छन् यो भित्र, तर मूलतः के भइदियो भन्दाखेरि प्रधानमन्त्रीले चाहिँ पहिला पार्टी एकता गर्नुभयो। पार्टी एकता भयो। पार्टी एकतामा एउटा पक्षको मात्रै, एउटाको मात्रै होइन, नेपाली जनताको चाहना पनि हो, भावना पनि हो, कार्यकर्ताको भावना पनि हो। हामी तल बस्ने मान्छे, भुइँका मान्छेहरूको पनि एकता भइदियोस् भन्ने चाहना हो। त्यसलाई चाहिँ अभिव्यक्ति दिने, निर्वाचनको बेलामा अभिव्यक्ति दिने काम भयो, एकता भयो। यो सबभन्दा राम्रो, ऐतिहासिक नेपालको इतिहासमा सबभन्दा राम्रो काम चाहिँ भयो। दुवैजना अध्यक्षहरूले पक्षले त भनेको छ नि, एकता होइन कब्जा गर्न पो आएको रहेछन् अहिले भन्ने सम्मसम्म बोलाएको छ नि। यिनीहरू चाहिँ यो चाहिँ बुझाइमा चाहिँ कहाँनिर तपाईँलाई म एउटा कुरा भनौँ, प्रचण्डजीले अन्तिम जब अब एकता गर्ने भयो, नेकपा एकता केन्द्रको पछिल्लो बैठकलाई चाहिँ नि अब हामी सकियौँ, हामी निमिट्यान्ड हुने अवस्थामा छ, अब हामीले कि त सुधार गर्नु पर्यो, अब हामी सिद्धि नै लागिसकेका हुनाले हामीले बाध्यतावश एकता गर्छौँ अनि कब्जा गर्छौँ भनेर बोल्नु भएको थियो अरे नि। हो, बिल्कुलै त्यो चाहिने कुरा होइन। त्यो चाहिने त अब भान्ने कुरा यिनीहरू चाहिँ परेको छ अन्तर। मैले चाहिँ देखेको छु, सबभन्दा नजिकबाट अध्ययन गरेको छु। अन्तर कहाँनिर छ भन्दाखेरि एकता भयो, सकियो, निर्वाचन भयो, सकियो, सरकार बन्यो, सकियो, सबै चिज राम्रो बन्दै आयो। 1 वर्षसम्म चाहिँ सरकारले चाहिँ राम्रै काम गर्यो, त्यो पनि राम्रो भयो। त्यसले चाहिँ इकोनोमिक डेभलपमेन्ट, देशको चाहिँ विकास निर्माणको लागि चाहिँ अलिकति चाहिँ देशले चाहिँ गति पनि पक्रियो। जनतामा आशा, विश्वास, भरोसाको चाहिँ विश्वास पनि पैदा हुँदै गयो। तर पछिल्लो चरणमा चाहिँ भइदियो के भन्दाखेरि दुईटा कारण छ। मैले भन्ने गरेको छु, मैले चाहिँ सबैसँग यो कुरा भन्ने गरेको छु। दुईटा कारण। प्रचण्ड चाहिँ समस्या होइन, सुरुदेखि नै समस्या कहाँनिर हो भन्दाखेरि पूर्व एमाले भित्रको चाहिँ आन्तरिक जुन अन्तर्विरोध पहिलेदेखि थियो, आन्तरिक अन्तर्विरोध, त्यो आन्तरिक अन्तर्विरोध एउटा कारण हो। किनभने त्यो अन्तर्घुलन हुनै सकेन, त्यो अन्तर्घुलन हुनै सकेन। किन त्यो व्यक्तिको दोष होइन। फेरि जब चाहिँ पूर्व एमाले भित्र दुईटा चाहिँ त्यो चाहिँ भर्टिकली तलदेखि माथिसम्म डिभिजन भयो, त्यो डिभिजन के कारणले भयो मैले चाहिँ विश्लेषण गर्दाखेरि उहाँहरूले एउटा चाहिँ पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र दलीय चाहिँ प्रतिस्पर्धाको चाहिँ जुन पद्धति, निर्वाचन पद्धति उहाँहरूले चाहिँ त्यहाँ अपनाइदिनु भयो, त्यसले चाहिँ तलदेखि चाहिँ माथि नेतादेखि कार्यकर्तासम्म ठ्याक्कै चाहिँ विभाजित डिभाइड भयो। डिभाइड भएपछि एउटाले अर्कोलाई निषेध गर्ने स्थिति हामीले देख्यौँ। तल पनि एउटा अर्कोसित नबोल्ने, एउटाले अर्कोलाई निषेध गर्ने, त्यो अवस्थामा चाहिँ त्यो निषेध गर्ने अवस्थामा एउटा चाहिँ पक्ष चाहिँ बसिराखेको थियो। त्यो भनेको पूर्व एमाले भित्रैको चाहिँ त्यो चाहिँ दोष चाहिँ कमरेड ओली कमरेडको पनि होइन, माधव कमरेडको पनि होइन, त्यो नीतिगत उस बेला एमालेको नीतिगत कमजोरी हो। त्यो चाहिँ तरिका अपनायो भने पार्टीहरू कुनै पनि कम्युनिस्ट पार्टी मात्र होइन,
काङ्ग्रेसभित्रको समस्या पनि त्यही हो। यी पार्टीहरू चाहिँ रहँदैनन्। त्यस कारणले एउटा सोच, एउटा विचार, एउटा सिद्धान्त, एउटा दर्शन भएका पार्टीभित्र सङ्गठनात्मक संरचना निर्माण गर्दाखेरि अथवा चाहिँ नेतृत्व निर्माण गर्दाखेरि नयाँ चाहिँ विधि अपनाएर गयो भने मात्रै यी पार्टी चाहिँ बलियो हुन्छन्। यदि त्यसो गरिएन भने पार्टी सिद्धिन्छन्। एउटा चाहिँ कारण त्यो हो। दोस्रो कारण के पर्यो भन्दाखेरि पार्टी एकता भयो। 441 जनाको चाहिँ केन्द्रीय समिति पनि बन्यो, थाई समिति पनि बन्यो, सचिवालय पनि बन्यो। सचिवालय बन्दा, थाई समिति बन्दा अनि ऊ बन्दाखेरि ओलीजी चाहिँ क्रमशः चाहिँ उहाँहरू किनारमा पर्नुभएछ, अर्थात् चाहिँ अल्पमतमा पर्नुभयो। अल्पमतले चाहिँ कमरेड ओलीलाई चाहिँ लखेट्यो। उहाँलाई जहिलेसुकै चाहिँ डिफेन्सिभ बनायो। यता प्रधानमन्त्री हुनुहुन्छ तर उहाँ चाहिँ पार्टीभित्र उहाँ चाहिँ अल्पमतमा हुनुहुन्छ। अब यसलाई चाहिँ गर्नुपर्थ्यो के भन्दाखेरि प्रचण्डले त्यहाँभित्रको दुई थरीका साथीहरूको बिचको चाहिँ अन्तर्विरोध छ भन्ने कुरा चाहिँ बुझिसकेपछि त्यसलाई मिलाउनको लागि रसायनको चाहिँ भूमिका चाहिँ कमरेड प्रचण्डले खेल्नु पर्छ। त्यसमा उहाँको पछि चाहिँ के भइदियो भन्दाखेरि ठ्याक्क चाहिँ माधवजीलाई आफू कमजोर भएको चाहिँ अवस्था, केही चाहिँ शक्ति चाहिँ सञ्चय गर्नुपर्ने स्थिति, त्यही अवस्थामा ठ्याक्कै के भइदियो भन्दाखेरि पछिल्लो चरण चाहिने यतातिर चाहिने उहाँ चाहिँ आफै चाहिँ कमरेड ओली आफै चाहिँ डिफेन्सिभ भएर उहाँ चाहिँ उहाँलाई चाहिँ त्यसले चाहिँ भित्रभित्रै के गरिदियो भन्दाखेरि मलाई चाहिँ कतिखेर साथीहरूले के गर्ने हुन् भन्ने चाहिँ एउटा भयो। एउटा चाहिँ आतङ्क उहाँलाई चाहिँ भित्रभित्रै त्यो आतङ्कले चाहिँ लखेट्यो। अल्पमतको आतङ्कले चाहिँ कमरेड ओलीले लखेट्यो। यतातिर हामी चाहिँ सबै चाहिँ यो चाहिँ दुई थरी तीन थरी मिलिसकेपछि हामी बलियो भयौँ भन्ने चाहिँ बहुमतको चाहिँ यतातिर दम्भ, यतातिर चाहिँ इगो, यता इगो उतातिर चाहिँ दम्भ। इगो र दम्भले चाहिँ गर्दाखेरि के भयो भन्दाखेरि यो चाहिँ स्थिति उत्पन्न भयो। अब गर्नुपर्थ्यो के भन्दाखेरि कमरेड ओली हाम्रो नेता, हामी सबैको चाहिँ नेता, नेपाल कम्युनिस्ट पार्टीको नेता, पहिलो चाहिँ अध्यक्ष भने घर चाहिँ मिलाउने काम मुलीको हुन्छ। घर मुलीकै हुन्छ कि मिलाउन सकेन भने चाहिँ घर मुलीले चाहिँ घर मिलाउन सकेन भने घर भाँडिन्छ। यता माधवजीले दम दे प्रचण्डजीलाई तपाईँ अगाडि बढ्नुहोस् म पछाडि छु भनेपछि उहाँमा अघि तपाईँले भने जस्तो इगो त अझै पलायो, त्यो मिलाउन नसक्ने गरेर पलायो। यतातिर चाहिँ उहाँलाई चाहिँ अल्पमतले लखेट्यो। ओली कमरेडलाई अल्पमतले लखेट्यो। अल्पमतमा चाहिँ आफ्नो चाहिँ त्यसले चाहिँ लखेट्यो। यतातिर चाहिँ दम्बले चाहिँ लखेट्यो। यो लखेटमा चाहिँ के भइदियो भन्दाखेरि यो परिस्थिति सिर्जना भयो। प्रधानमन्त्री हुने आकाङ्क्षा पनि पलायो, अर्कोलाई पार्टी अध्यक्ष दिइहालौँ भन्ने पनि पलायो, त्यो सबै पलायो, सबै चिज आयो। यसो कारणले चाहिँ परिस्थितिमा हौ अहिले तत्कालको परिस्थिति एक हिसाबले अदालतमा विचाराधीन मुद्दा छ, प्रतिनिधि सभा पुनर्स्थापनाको विषयमा अदालतमा विचार दिन्छ र यतातिर सडक आन्दोलनमा केपी हाम्रो प्रचण्डजी र माधवजीहरू हुनुहुन्छ होइन। अब उहाँमा यति छटपटाहट देखिन थालिया छ। अहिले यो प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री ओली ढुक्क जस्तो देखिएको छ अहिले पछिल्लो समय। अनि प्रचण्डजी र माधवजीहरूमा छटपटाहट बडा देखिया छ नि, किन? डर, त्रास। यो चाहिँ परिस्थितिले सिर्जना गरेको अवस्था हो। असारतिर वैशाख जेठ असारतिर मैले भने अगाडि नै कमरेड ओली असाध्यै चाहिँ रक्षात्मक हुनुहुन्थ्यो। उहाँ चाहिँ रक्षात्मक, अब मलाई सिद्धाउने भयो म सिद्धिने भयो, साथीहरूले सिद्धाउँदै तपाईँले यही कुरामा ठ्याक्कै ल्याएनु। उहाँ रक्षात्मक हुनुहुन्थ्यो। रक्षात्मक हुँदा हुँदा यति धेरै पेल्यो कि बिरालोलाई कुनै बेला उहाँहरूको तर्फबाट आउने कुरा यही त, ढोका थुनेर केही गर्यो भने के गर्छ त, घाँटीमा जम्टिन्छ। यही स्थिति केपी ओलीले गर्नुभयो भने चाहिँ भनेपछि तपाईँको र उहाँको कुरा त ट्याक्कै मिल्नु भयो। यहाँ मैले तपाईँले जे कुरा भन्नुभयो यो कुरा कमरेड प्रचण्डलाई चाहिँ भेट्दाखेरि हेर्नुहोस् ओलीजी असाध्य रक्षात्मक अवस्थामा हुनुहुन्छ। उहाँले जुनसुकै प्रकारको कदम चाल्न पनि सक्नुहुन्छ। त्यस कारणले त्यो अवस्थामा हामीले चाहिँ धेरै गर्नु हुँदैन। यसले चाहिँ पार्टी विघटनको स्थिति पनि हुनसक्छ, अरू त्यस दुर्घटना पनि हुनसक्छ। मैले त्यसबेला चाहिँ पार्टी नै विभाजन हुन्छ कि भन्ने चाहिँ पार्टीलाई विभाजनको दिशामा
जान सक्छ कि भन्ने चाहिँ मैले हेरिराखेको थिएँ। त्यस कारणले यो सम्भावना छ, त्यस कारण चाहिँ विचार गर्नुपर्छ है भनिसकेपछि धेरै मेहनत गरिसकेपछि स्थायी समितिको बैठकबाट एउटा चाहिँ नि निष्कर्ष निकालेर अब त पार्टी चाहिँ तलमाथि नहुने भयो, अब मिलेर जाने भयो, मिल्ने बेला बेलामा त्यस्तो स्थिति पनि आएको सिर्जना भयो भन्ने कुराको चरणमा हामी चाहिँ पुगेका हेर्नुहोस्। त्यो कुरा उहाँले पनि महसुस गर्नुभएको, उहाँले चाहिँ धेरै गर्नुहुन्न, अब मिलाएर लिएर जाने भनेरै स्थायी समितिको बैठकले लिएर गयो। त्यसपछि परिस्थिति चाहिँ किन फेरियो? एउटा कुरा तपाईँले अगाडि जुन कुरा गर्नुभयो नि, एउटा कुरा के बेठिक हो, म दुवैजनालाई भेटेर के बेठिक भने सत्ता कब्जा गर्नको लागि प्रचण्डले यो चाहिँ हरकत गरेको छ भनेर जुन कुराहरू भयो र प्रचार गरिएको छ त्यो नितान्त बेठिक हो। किनभने यहाँ कम्युनिस्ट सत्ता शासन लागू गर्नको लागि राष्ट्रपतिलाई पनि महाभियोग लगाउने, प्रधानमन्त्रीलाई चाहिँ अविश्वासको प्रस्ताव ल्याएर हटाउने र अनि त्यसपछि चाहिँ यतातिर चाहिँ नन्दकुमारको चाहिँ नेतृत्वमा चाहिँ राष्ट्रपति बनाउने, त्यसपछि यहाँ चाहिँ कम्युनिस्ट सत्ता शासन के अरे कम्युनिस्ट शासन चाहिँ के अरे सत्ता लागू गर्ने भनेर जुन चाहिँ कुराहरू प्रचार गरियो त्यो कुरा चाहिँ बालुवाटारलाई नि भनियो, शीतल निवासलाई नि भनियो। त्यसले चाहिँ सबभन्दा बढी चाहिँ डेन्जर चाहिँ त्यो चाहिँ बाहिरबाट जुन कुराहरू त्यसरी आयो र बाहिरको मान्छेले हाल्यो यो कुरा र शङ्का चाहिँ आशंका त्यो चाहिँ यो बालुवाटार र चाहिँ शीतल निवासलाई यो शङ्का यो चाहिँ बढी भयो, यसले यो पछिको दुर्घटना भयो भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले यो त्यो कुरा चाहिँ बिल्कुलै होइन, त्यो कुरा थिएन। यो किसिमको खेलमेल जस्तो भनौँ शेरबहादुरजीलाई बोलाइयो, अस्ति प्रधानमन्त्री अफर गरियो नि, प्रचण्डजीले गर्नुभयो होइन, अब तपाईँ नै हो प्रधानमन्त्री। त्यसै गरी रामचन्द्रजीलाई एक दुई पटक खेल्न पनि खोजियो, उहाँलाई अब संसद पुनर्स्थापना भएपछि तपाईँलाई राष्ट्रपति बनाइदिन्छु भन्ने पनि अब यो किसिमको उक्साहट है नि। बेला बेलामा निर्वाचन आयोगमा जानु छ, यो छटपटाहट अघि मैले कुरा गरिरहेको थिएँ, निर्वाचन आयोगलाई चाहिँ तिमीले निर्वाचनको प्रक्रिया अगाडि नबढाऊ। यो किसिमको खेलमेल त भइरहेको देखिन्छ नि। कतिपय कुराहरू त उहाँले भनेको सत्यता त देखिँदो रहेछ, प्रचण्डजीहरूले गरेको कुराहरू। एउटा कुरा के हो भन्नुहुन्छ भने यो सबै चाहिँ भएको अहिले चाहिँ जे घटना भयो, देशभित्र जे घटना भयो, यो आन्तरिक कारणले हो, नेकपा भित्रको आन्तरिक कारणले हो, पार्टीभित्रका कारणले राष्ट्रिय रूपमा राष्ट्रिय राजनीतिमा सङ्कट आयो, संविधानमाथि पनि सङ्कट आयो। राष्ट्रिय रूपमा यो चाहिँ सङ्कट पार्टीभित्रको समस्या पार्टीभित्रै चाहिँ समाधान गरेर जानु पर्थ्यो नेताहरूले, जिम्मेवार नेताहरूले, दुईजना नेताहरूले विशेष गरी। किनभने हस्ताक्षर गर्दा दुईजना, कमरेड ओली पनि हो र कमरेड प्रचण्ड पनि हो, उहाँहरू दुइटैले घरको झगडा मिलाउनु पर्थ्यो। जब हामीसँग धेरै समय छैन दिनानाथजी, जस्तो भने यो घर झगडा मात्रै हो कि आन्तरिक बाहेक बाह्य कारण पनि छ? अहिले भन्नुभएको छ नि प्रचण्ड, घर झगडा प्रधान हो, घर झगडा प्रधान हो। जब चाहिँ भाइहरू चाहिँ आपसमा झगडा गर्छन्, छिमेकीहरूले चाहिँ त्यहाँ उक्साउँछन्। घरमा आगो लाग्यो भने एक थरी चाहिँ नि छिमेकीहरू आगो निभाउन पानी लिएर जम्मा हुन्छन्, एक थरी चाहिँ आगो ताप्नको लागि चाहिँ आउँछन् यो पुसको जाडोमा, अर्को थरी मट्टीतेल ल्याएर खनाउने पनि हुन्छ। तर यो बिल्कुलै यो चाहिँ केवल कुरा आएको छ नि, जस्तो यो चाहिँ यो जुन चाहिँ यो सत्ता कब्जाको कुरा आयो नि, यो सत्ता कब्जाको कुरा भित्री पनि हो, बाहिरी पनि हो। सत्ता कब्जा भन्ने कुरा चाहिँ यो चाहिँ त्यस्तो किसिमको थिएन। जस्तो अब अहिले भनिन्छ नि, जस्तो बाहिरी कुरामा आयो होइन। तपाईँ एकदमै छोटकरी, अब हामीसँग धेरै समय छैन, तपाईँसँग लामो कुरा गर्नलाई एकचोटि म फेरि बोलाउँछु स्टुडियोमा, पुगेन कुरा गर्नलाई। अब अन्तिमतिर आएँ म प्रश्नमा। जस्तो प्रचण्डजी अब सीता उहाँको धर्मपत्नीलाई लिएर बम्बई जानुभयो, उहाँलाई छोडेर दिल्लीमा घुम्न थाल्नुभयो। उहाँ भेटघाट, दिल्लीका नेताहरूसँगको भेटघाट उहाँले पाउनु भएन, छटपटेर यहाँ आउनुभयो फेरि, अनि भन्न थाल्नुभयो कि यो त दिल्लीले गरेर चाहिँ अब संसद विघटन गराइएको छ। त्यस्तो हो स्थिति? मलाई चाहिँ त्यस्तो किसिमको थाहा छैन, तर एउटा कुरा सिधा शब्दमा, सपाट शब्दमा के भन्नुपर्छ भने यो संविधान इन्डियाले चाहेको संविधान होइन, घोषणा नगर भनेर हस्तक्षेप गर्नै आएर यी चाहिँ लाजिमबाटमा आएर चाहिँ खबरदारी गरेर अहिलेका परराष्ट्र मन्त्रीले खबरदार यो चाहिँ यस्तो किसिमको चाहिँ संविधान लागू गर्यो भने तिम्रो चाहिँ भोलि के हुन्छ भनेर यही कुरा चाहिँ सचिवले आएर भनिसकेपछि प्रचण्डले मैले यो संविधान चाहिँ अब रोक्न सक्दिनँ, यो तयारी भइसकेको छ, यो चाहिँ रोकिन्न, मोदीजीलाई यही समाचार भनिदिनुहोस्।
यो चाहिँ नि करिब 1 हप्ता पहिले भनेको भए राजनीतिक दलहरूको बिचमा हामीले चाहिँ सल्लाह गर्न पाएको भए कुरा छुट्टै हो। तर अहिले अब यो चाहिँ रोकिन्न भनेर चाहिँ संविधान घोषणा भएपछि 10 दिन चाहिँ के अरे 10 महिना चाहिँ नाकाबन्दी भयो र त्यसको चाहिने त्यो चाहिने कुरा मैले चाहिँ यहाँ चाहिँ स्मरण चाहिँ गराउन चाहन्छु नेपाली जनतालाई। तपाईँको यो चाहिँ महत्त्वपूर्ण मिडियामा भन्दाखेरि अबको दिनमा ल एकदम अन्तिम प्रश्न राखेँ मैले तपाईँलाई दिननाथजी, अबको दिनमा भोलिको दिनमा हुन्छ के त? भोलिको दिनमा राजनीतिक नेपालका जिम्मेवार राजनीतिक नेताहरू जो यो परिवर्तनको लागि लडेर आए, यो संविधानको लागि लडेर आए, अब यो संविधान समाप्त गर्ने कि यसलाई चाहिँ जोगाउने भन्ने विषयमा नेताहरू, जिम्मेवार नेताहरू गम्भीर बनेर यसलाई चाहिँ जोगाउने दिशामा जान्छ। संसद पुनर्स्थापना भयो भने यो जोगिन्छ? संसद पुनर्स्थापना भए पनि जोगिन्छ, निर्वाचनमा गए पनि जोगिन्छ, जोगाउन चाह्यो भने। बाहिरी मानिसहरूले भन्दैछन्, आम मानिसहरूले भन्दैछन् न अब यो संसद पुनर्स्थापना भएर जोगिन्छ, न अब यो व्यवस्था चाहिँ नि न निर्वाचन भएर जोगिन्छ। पुनर्स्थापना भनेको अदालतले पुनर्स्थापना भने सबै चाहिने कुराहरू राजनीतिक दलको हातबाट सकियो हो, केही छैन, यिनीहरूको हातमा केही पनि छैन। पुनर्स्थापना गर्ने निर्णय गर्यो, अदालतको चाहिँ सम्मानित अदालतको निर्णयलाई चाहिँ सम्मान गरेर चाहिँ गयो, यो चाहिँ जोगिन्छ, बिल्कुलै जोगिन्छ, सम्मान गर्न सक्नु पर्यो। निर्वाचनमा गयो, इमान्दारीपूर्वक सबै चाहिँ निर्वाचनमा गएर प्रतिस्पर्धा गरेर चाहिँ आउने र यो लोकतन्त्रलाई जोगाउने, संविधानलाई जोगाउने दिशातिर गयो भने त्यसले पनि जोगिन्छ। त्यसो हुँदाखेरि मैले चाहिँ यो जोगिन्न भन्ने त्यस्तो निराशावादी त्यति चाहिँ टाढाको कुरा चाहिँ मैले देखेको छैन। जनतालाई त्यो चाहिँ सन्देश पनि दिनु हुँदैन। तपाईँ आम परिवर्तनको कुरा गर्नु भने अब अहिले अघि सुरुमा पृष्ठभूमिमा पनि मैले भनेको थिएँ, अहिले हिन्दू राष्ट्र, राजतन्त्र, संघीयताका विरुद्धमा पनि आवाजहरू उठिरहेछन् होइन? यी सबैको खेलोमेलो, खेलो फड्को यतातिर देखिएको हो भनिन्छ, तपाईँलाई लागेको छ? अब त्यो चाहिँ मैले अगाडि नै भने पार्टी चाहिँ बलियो, हामी चाहिँ लड्ने भनेको त नेपाली काङ्ग्रेस हो र नेकपा हो। संयुक्त आन्दोलनमा त गयो नेपाली काङ्ग्रेस, मधेस पनि हो। यो संविधानको पक्षमा, संविधान जोगाउनु भन्ने पक्षमा हामी सबै जो संविधानका निर्माता हौँ, संविधान बनायौँ, हामीमा चाहिने त्यस्तो किसिमको मतभेद छ भन्ने लाग्दैन। त्यस कारणले संविधान तलमाथि हुँदैन। यो चाहिँ राजनीतिक अस्थिरता र अनुकूलताको दिशातिर लैजान हुँदैन। यो बिचमा घिउ के अरे मैले भने पेट्रोल हाल्ने, घिउ थप्ने धेरै चाहिँ हुन्छन्, तर त्यसबाट चाहिँ सचेत बन्नुपर्छ, कसैको प्रभावमा पर्ने होइन। कुरा सबैको सुन्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ। तर डिसिजन चाहिँ नेपाली जनताको चाहिँ भावना, नेपाली जनताको माटो, नेपाली जनताको चाहिँ एस्पिरेसन, भावनाको र चाहिँ एस्पिरेसनको चाहिँ सम्मान गर्दै नेताहरूले चाहिँ त्यो बुझेर अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद, धेरै धेरै। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिननाथ शर्मा, नेपाल कम्युनिस्ट पार्टीका एकजना नेता, राष्ट्रिय सभाका अहिले संसद दलका नेता, नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट। हस् त, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।